नमस्कार, हजुरहरूलाई मेरो किचनमा स्वागत छ। आज मैले गुन्द्रुकको अचारको रेसिपी लिएर आएको छु। हामीले सजिलै घरमा यसलाई बनाउन सकिन्छ। नुनिलो, अमिलो र पिरो चटक्क मिलेको यो गुन्द्रुकको अचार हामीले कसरी घरमा सजिलै बनाउन सक्छौँ। आउनुहोस् मिलेर बनाउन सुरु गरौँ। सुरुमा मैले थोरै गुन्द्रुक लिएको छु। यो गुन्द्रुकलाई चाहिँ मैले करिब 1 घन्टा जति मनतातो पानीमा भिजाएको थिएँ र भिजाइसकेपछि यसलाई मैले निचारेर लिएको छु। गुन्द्रुकलाई चाहिँ हामीले मसिनो हुने गरेर काट्नु पर्दछ। यसरी मसिनो बनाएर हामीले काटेर अचार बनायो भने यो हामीलाई सर्भ गर्नलाई पनि निकै सहज हुन्छ र खानलाई पनि हामीले थोरै थोरै अड्कलेर खान सक्छौँ। र यसलाई अब मैले एउटा मिक्सिङ बाउलमा राख्छु। त्यस्तै मैले लामो लामो बनाएर काटेको मसिनो प्याज यसमा एड गरेको छु। त्यस्तै काटिराखेको थोरै धनियाको पत्ता र मैले जुलियन काटेको छु मसिनो लसुन र अदुवा पनि मैले यस्तै बनाएर थोरै काटेको छु। यसमा पनि हामीले मिक्स गरौँ। त्यस्तै मैले हरियो खुर्सानी पनि यसमा एड गरेको छु र लसुनको पत्ता पनि मैले यसमा एड गरेँ। एउटा फ्राई प्यान तताएर हामीले थोरै तेल राख्नु पर्दछ। तेल तातिसकेपछि मैले यसमा 1 मुठी भट्टामास राखेको छु। भट्टामासलाई चाहिँ हामीले हल्का कालो कालो हुने गरेर फ्राई गर्नुपर्दछ। यसरी कालो कालो हुने गरेर हामीले भट्टामासलाई फ्राई गऱ्यौँ भने हामीले अचारलाई 2-3 दिनसम्म राख्दा पनि यो ओसिन पाउँदैन। त्यसैले मैले यसलाई कालो कालो बनाएर फ्राई गरेको छु। र एउटा त्यही फ्राई प्यानमा मैले फेरि तोरीको तेल तताएको छु र यसमा मैले केही दाना मेथी राखेको छु। मेथीलाई चाहिँ हामीले कालो कालो बनाएर फ्राई गर्नुपर्दछ र त्यसपछि मैले थोरै सुकेको खोर्सानी पनि यसमा एड गरेँ र अघि बचाइराखेको थिएँ मैले लसुन र अदुवा र त्यसलाई पनि मैले यसमा एड गरेको छु। यसलाई चाहिँ हामीले हल्का ब्राउन कलर निकाल्नु पर्दछ। त्यसपछि हामीले यसमा टमाटर एड गरेर टमाटरलाई चाहिँ हामीले गल्ने गरेर फ्राई गर्नुपर्दछ। टमाटरको ग्रेभी तयारी भइसकेको छ। यसलाई पनि हामीले अचारको बाउलमा एउटा साइडमा राखौँ र अब आवश्यकता अनुसार हामीले यसमा नुन राख्नु पर्दछ। त्यस्तै मैले थोरै चाट मसला पनि यसमा एड गरेको छु र बिरे नुन मैले थोरै यसमा राखेँ र आफ्नो स्वाद अनुसार हामीले खुर्सानी राख्न सक्छौँ र हामीले आवश्यकता अनुसार यसमा लेमन जुस पनि राख्न सक्छौँ। यदि हाम्रो गुन्द्रुक अमिलो छ भने हामीले लेमन जुस नराख्न पनि सकिन्छ र यसलाई अब हामीले एकचोटि राम्रोसँग मिक्स गर्नुपर्दछ। हजुरहरूले देख्न सक्नुहुन्छ अमिलो पिरो चटक्क परेको गुन्द्रुकको अचार तयारी भएको छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्छ लाइक सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनहरूमा पनि नयाँ भिडियोहरू लिएर अवश्य उपस्थित हुनेछु। त्यतिन्जेलसम्म हजुरहरूसँग बिदा चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। हस्त धन्यवाद।